प्रिय दर्शक महानुभाव सम्पूर्णमा नमस्कार। आजको श्रृङ्खलामा फेरि पनि प्रख्यात विख्यात तथा कुख्यातहरूको बीचमा च्यापिएर थिचिएर ओझेलमा परेका गुमनाम हामी र हाम्रो गाउँठाउँका कथा व्यथा र कहानीहरूको चर्चा परिचर्चा गर्ने सिलसिलामा आज म पाल्पा जिल्लाको एक सुदूरपश्चिम गाउँ पानीडाँडामा आइपुगेको छु र यही ठाउँबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म यसै भिडियो मार्फत यही गाउँ वरिपरि रहेका गाउँ ठाउँहरूको ड्रोन शटबाट कैद गरिएका केही दृश्यहरू देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला है।
प्रिय दर्शक महानुभाव, तपाईहरूको गाउँठाउँको पनि भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी कमेन्ट गर्न सक्नुहुनेछ। यी सुन्दर गाउँठाउँका इतिहासका कथा व्यथा झल्काउन नसके पनि सुन्दरता र वर्तमान अवस्थालाई जस्ताको त्यस्तै हजुरहरू सामु प्रस्तुत गर्ने मेरो सानो प्रयास के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै तपाईहरूको अनुरोध र माग अनुसारको नयाँ र रोचक भिडियो लिएर आउने बाचाका साथ बिदाई हुन चाहन्छु। धन्यवाद।